दर्शक वृन्द, ऊ यहाँ पारी देख्नु भएको छ। मैले यहाँबाट चाहिँ अलिअलि चिने चिने जस्तो ला, तपाईँले चिन्नुभयो कि नै ल भन्नुहोस् त। ऊ को होला भन्नुहोस् त? उहाँ चाहिँ ढल्ली आमा है। हामी चाहिँ वारी छौँ, यता पारीबाट वारी आमाको घरमा जाँदै थियौँ। आमा चाहिँ त्यहाँ कोदोबारीमा हुनुहुँदो रहेछ। तपाईँलाई ठ्याक्कै देखाइदिन्छ है, कोदोबारीमा खुत्रुङ खुत्रुङ के काम गरिरहनु भएको छ। म त्यहीँ जाँदैछु है त, हेर्न सक्नुहुन्छ। यो साग उखाल्नलाई म त ऊ पारीबाट देखेँ आमालाई, लुकेर जान्छु भने आमाले बाँदरा भन्नुहुन्छ नि हो र मै मारे भने त्यहाँ तपाईँले हामीलाई माया मार्नु हो क्या आमा? म यता तिन्टो चारवटा मोबाइल ल्याइदिउ, तँ नाति त बिगारिदिई, कोही खसेर फाटिदियो, के अरे फोन गरौँ, अरू फोन गर्ने पनि छैन, बिग्रो फेरि बिग्रियो ए तेरी बुढीमा हौ। अब त्यसलाई के गर्ने हो? अब अर्को नयाँ राम्रो ल्याउने, त्यसलाई 3000 लाग्छ अरे बनाउन। 3000? अँ मेरा बाबा अरू बाबुरामा आएर के गर बेचिदिन्छन्, साटेर ल्याइदिन्छन् भनेर त्यहीँ राखिछु। तपाईँ त हलुङ्गी हुन मर्न लाइछु यहाँ सुकेर, यो रियाउँछ घुमाउँछ नानी। मलाई त हेर्नु कथेर देखाम भनेको छु, गाँठे दगुडेर आएँ म त। मलाई त कथेर देख्दा पनि बाबुराम पनि आएनन् रे, अब आउनन् म मारे भने त्यही रेसुङ्गा हेर्छु। त्यहाँ त्यतिबाट त्यही छेडिआकनमा बाबुराउने आफ्नो घर भन्छु, त्यहाँ त्यही हेर्छु। त्यही त आमाले मलाई किन फोन गर्नन, यस्तो माया नमार्ने मान्छे हो, एक दिन बिराउँदै फोन गर्नुहुन्थ्यो भने म त किन बिराएर फोन गर्नु नि, एकान सातामा आउने आउँथे बाबुराम। अब मै मारे भन्छु भरे रुन्छु, त्यतै हेर्छु रुन्छु। मेरो बाबुराम छोरो हो, मेरो अझ सपना देख्दिनँ। कसले ल्याइदियो यो टोपी? यो टोपी त्यहाँ कसले ल्याएको थियो कहाँ थियो, त्यही धोएर लाएको, त्यही धोएर लाउनु। नातिनी खोइ त? नातिनी स्कुल स्कुल ए चिटिक्का के हुन छ मेरा बाबा, लाउनु छ यो पनि, यो जाडो भएर अब बाबुराम ल्याइदिएका लुगा छन्, गतिर गतिर राम्रो छन्। त्यहाँबाट यिनी फेरि तातो तातो, यो मुनिया त यो उब्रिया त, त्यहाँबाट तातो भएर त्यहाँबाट यिनी बाँधेर यिनी लाएर एउटा बाबुराउले ल्याएको आस्कुर भन्छु। आस्कुर त धुनी भएछ, धुनी भएको छ काम छैन मलाई, मैले किन राम्रो जाँथ्यो यो खान्छु। यो लाइटर त आगो बाल्न चाहिन्छ, आगो बाल्ने छैन को, केही पनि छैन। यो पनि कता फाल्ने है? माथि फाल्ने, त्यस्ता त राख्ने होइन क्या आमा, देख्ने ठाउँमा फाल्यौँ होइन, हुर्काइदिने यस्ता खानी जो होइन, मैले बुढी बाबुरामले नखाने भनेको छ, बाबुरामका घर गएँ, एक पाकेट नाम मेरो सिगरेट किनिदिनु हो बाउले, बाउले किनिदिन, बाउले छोराले फाल्दैन नि बाउले किन्ने, फालिदिन्छु सिकित भने भन्यो बाबुरामले। त्यहाँ बाउले भयो धेरै खानिन्छन् बुढीले, त्यति खाने नफालिदिए भन्नु, नफालिनु गाँठे बाबुराम भनेको म तिम्रो घर मैले भन्नुको आमा। त्यहाँ गोदा हाले त्यहाँ घर माथि यत्ना आउनु छ आमा त, यो कोदो हो, सबैले कोदो काटे ठटाए, तपाईँले किन काट्नु होइन त, त्यति पाक्यो छ खुत्रु खुत्रु बसेर काट्ने हो के बुढी मान्छेले त, काट्न पऱ्यो अन्त ठटाउन पऱ्यो,
बाउरामलाई मैले पोहोरको कोदो यति राखिदिन्छु लैजाऊ लान्न आमा म त किन लान्न लैजाऊ लान्न बुढी मान्छेले तपाईँले खाने हो कि मजाले रोटी खान्न मैले रोक्सी खान भएन घुमाउँछ रे आउँछ पिसेको ढिँडो पनि अब मिठो हुन्न तरकारी छैन चामल खाने मन लाग्यो कोदो काँडा मिठो हो छु नि त चामल खाने फेरि त्यो चामलले पनि ऊ भन्छु क गाँठे के भन्छ सुगर भयो भात खान सुगर भयो अब कोदै खाने फेरि केसुत खाने माम यति मासु भए खान लाग्छ मासु धन छैन कहाँ गएर पैसा त्यत्रो पैसा दिएर बुढी कहाँ त्यहाँ त राम्रै भयो त्यहाँ त राम्रो भयो राम्रो भयो नि राम्रो त राम्रो रोटा पकाए रोटा हारे नाताले त्यही त्यति खाएँ ग्यास्ट्रिक भयो होला ग्यास्ट्रिकले तिहार पनि राम्रै भयो दसैँ राम्रै मनाइदिऊ अब फेरि तिज पनि राम्रै मनाइदिऊ अब मलाई सबैले दे अब आउनन् भनी थिएँ आइपुग्यो तिमी बुढीले बिर्सेर म दगुर्दै आएँ फोन नगरेर के गर्नु त ल फोन लाऊँ भनी फोन छैन अझ 25-26 गते अझ बाउरामा त मैले देउली आयो भने आएँ देउली देउली छ देउली छ कहिले सानसानो पाठो पुजार्ने हो देउली गौरा लाने हो अलि ठुलै गर्नुहोस् क्या पाठो त अब धन ठुलो चाहियो कर फेरि सानो त जाने यति के खाने हो र खाना आएछ देउली आएर यति खानु पर्यो अरे तिमीले खाऊ र यति खाऊ ल म त साथीहरू लिएर आउँछु क्या टन्नै म त डल्ली आमा कहाँ जाम देउली छ रे भन्दै आउँछु म त मस्तै लिएर अहिले बोको खोज्ने हो नि त्यहाँ सानसानो पाठो जोखेर तिमीलाई भनेको छ हजुर ठुलो बोको खोज्ने हो नि 30-40 हजार भन्छन् त्यतिलाई के देखो त 30-40 हजार नि त्यहाँबाट नाति काममा गएको छ कहाँ यता बराखतिर ठिक छ बाटो बनाउने रे ठिक छ ठिक छ त्यसैले यसो यसो गरेर देउरीलाई पाठो खोज्ने भनेको छु नानी फाल्न त फाइदिएको हुन्छन् गाते माया लाग्छ के अरे आमा अरे मलाई त माया लाग्छ तपाईँलाई लाग्दैन तपाईँलाई मेरो माया लाग्दैन मैले मात्र तपाईँलाई माया गर्ने म नलाएर हुर्रुर पोखटो छ अब नकराउनु तपाईँले त्यत्तिकै भन्नुहुन्छ मेरो माया गर्नुहुन्न तपाईँले अब जाम घर हिँड्नुहोस् के गरौँ त अब काम भइयो यहाँ फोन गरौँ यही साग उखाल्न आयो कि म जान्छु जाम है अब माथेर साग पनि टिपिन्छु आउनुहोस् अन्त त्यत्रो म्याउ फल्यो छ नि बाहिर म्याउ पाक्ने बेला आएर लैजाउँ डकर गाँथे म्याउ म्याउ यो त म्याउ भन्ने म्याउको बुटो कुन गाँथे अन्त नानीलाई सन्तु छ कस्तो भएको छ ठिकै छ आमा कहाँ छन् नानीको आमा छोरी घरै छन् आमा उहाँ पा उहाँ त छैनन् छैनन् घरै छन् बटुल छैनन् छैनन् बटुल घरै छन् लौ राम्रो जाति आमा हजुर धेरै माया लाग्ने आमा मलाई लाग्छ गर लाउ त हौ कता लाउ कता लाउ कता लाउ भेट्नु पाइबाट जाऊँ न अब तिमी दिनदिनै आऊ भन्न हुने यताबाट जाऊँ यता होइन उहाँ साग राखिन्छु ए साग छ टिपेको साग होला यो बाबुरामलाई टिपेर राख्दिनँ बाबुराम लगाएर खाने थिए क्या भयो मलाई चाहिन्न आमा तपाईँले खानुहोस् बुढी मान्छेको के लैदिने के बुढी मान्छे भनेर भनेर गएर खेती त दर्शनले खान पाउँ दर्शक ब्रेन आज म डल्ली आमाको घरमा आएको छु पारीबाट चाहिँ ठ्याक्कै आमालाई देखेपछि थोरै एउटा बारीमै एउटा भिडियो बनाऊँ भनेर भिडियो बनाएका छौँ भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यसको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला के फले आमा कोबिली के गर्ने त कबली यसलाई काट्ने छिपिन्छ र उसानेर खाने जाम हिँड्नुहोस् आमा आमाको घर यस्तोमा छ ल हेर्नुहोस् त ऊ वहाँ पारी छ ती माथि छ आमा यसरी हिँड्नुहुन्छ है ए बुढी माउ लड्नला हेर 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 कसरी हिँड्नुहुन्छ चार पाइला टेकेर मेरा बा अनि ल हिँड्नुहोस् हिँड्नुहोस् आमा ओ हो आमालाई जुत्ता ल्याइदिएको ठिक भएछ हो नि त न्यानो कति न्याना छन् नि त आमा ताता त ताता छन् भन्नु न भन्नु न मुला उखाडेर खान्छ पनि ठुल्ठुलो मुला उखाडेर ताता त ताता छन् जुत्ता भन्नु ताता छन् ताता छन् ल हिँड्नु आमा घर हिँड्नु हँसिया ओहो ल हेर्नु त बारीभरि मुला लाउनु भएको छ कोदो छर्नु भएको छ है आमाले म्याउ भन्नु नि त ऊ म्याउ यही छ बुटो यहीँ हो म्याउको बुटो यी म्याउ
यहाँबाट जाने ल आमा हिँड्नु सिटी क्याकि आमा कति राम्री आमा ताती त ताती छु भन्नुहुन्छ अहिले ल चोर पाउनु यहीँ आयो